स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। बेलायतमा गरिएको एउटा सर्वेक्षण अनुसार मानिसहरूले येशूलाई विभिन्न 16 कारणले चिनेको कुरा पत्ता लागेको छ। हामी सबैले उहाँलाई विभिन्न कारणले चिनेका हौँ। येशूका चेलाहरूले येशूलाई के भनेर चिनेका थिए? सिमोन पत्रुसले उहाँलाई अनन्त जीवनका वचन छन् र उहाँ परमेश्वरका पवित्र जन हुनुहुन्छ भनी चिनेका थिए। तर एकजना चेलाले आफूलाई धोका दिने कुरा येशूले बताउनु भयो, किनकि त्यो चेलाले उहाँलाई चिनेकै थिएनन्, किनकि त्यो सैतानको थियो। येशूका चेलाहरूमध्ये धेरैलाई उहाँका वचनहरू होइन तर आश्चर्य कर्महरू मन पर्थ्यो, त्यसैले तिनीहरू उहाँका वचनको कारण अलमलमा परे। तिनीहरू आत्मिक राज्य होइन भौतिक राज्यको आशामा थिए, त्यसैले तिनीहरूले उहाँका वचनहरू बुझेनन्। छोडेर जानेहरूले येशूलाई ईश्वरत्वको गुण देखेनन्। येशू आफूले सोचे जस्तो नभएको कारण तिनीहरूले उहाँलाई छोडेर गए। मानिसले सोचे जस्तो येशू आश्चर्य कर्म गर्ने र भौतिक राज्य स्थापना गर्ने हुनुहुन्न। धेरैले उहाँलाई छोडेर गए तापनि सिमोन पत्रुसले उहाँलाई जीवनको वचन दिने प्रभु र परमेश्वरका पवित्र जनको रूपमा चिनेका थिए। आजका मानिसहरूले पनि उहाँलाई त्यसरी नै चिन्नुपर्छ। आज पनि धेरैजनाले येशूलाई महामानव र एकजना क्रान्तिकारीको रूपमा चिन्छन्, तर सबैले उहाँ जीवनका वचन दिने प्रभु र परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर चिन्नुपर्छ। उहाँमा मुक्ति छ, उहाँ मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। जीवनको वचन दिने येशू, तपाईँलाई मेरो प्रभु र मुक्तिदाताको रूपमा मानिसहरूलाई चिनाउन मद्दत गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।